जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू म आशा गर्दछु कि परमेश्वरको प्रेममा, परमेश्वरको अनुग्रह र परमेश्वरको आशिषमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। परमेश्वरका जनहरू आज तपाईँको बिचमा म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, के तपाईँ परमेश्वरबाट टाढा भएको महसुस गर्दै हुनुहुन्छ? के तपाईँलाई यस्तो लागिरहेको छ कि परमेश्वर मबाट टाढा हुनुहुन्छ? आज म तपाईँको बिचमा चारवटा कारणहरू राख्न चाहन्छु जसले गर्दाखेरि हामी परमेश्वरबाट टाढा भएको महसुस गर्दछौँ। वास्तवमा हेर्नुहोस्, परमेश्वर हामीबाट कहिले पनि टाढा हुनुहुन्न, तर कतिपटक हाम्रो परिस्थितिले गर्दाखेरि, हाम्रो दिमागको सोचले गर्दाखेरि र हाम्रो कामले गर्दाखेरि परमेश्वर हामीबाट टाढा भएको महसुस गर्दछौँ। आजको यो प्रार्थनाको समयको वचनदेखि म आशा गर्दछु कि तपाईँ यदि परमेश्वरबाट टाढा भएको महसुस गर्नुभएको छ भने तपाईँ परमेश्वरसँग फेरि जोडिनुहुनेछ, फेरि तपाईँ परमेश्वरसँग नजिकको सम्बन्धमा आउनुहुनेछ। प्रिय विश्वासीहरू, सबभन्दा पहिलो कारण किन हामी परमेश्वरबाट टाढा भएको महसुस गर्दछौँ, सबभन्दा पहिलो कारण हो परमेश्वरको वचनमा नरहनु। अर्को शब्दमा, परमेश्वरको वचन अध्ययन नगर्नु। हेर्नुहोस्, परमेश्वरको वचनले हामीलाई सिकाउँदछ, हामीलाई अर्थी दिदछ र हामीलाई अगुवाई गर्दछ। तर यदि हामी परमेश्वरको वचनमा रहेनौँ भने, दिनहुँ परमेश्वरको वचन अध्ययन गरेनौँ भने, हामीलाई चाहिने त्यो अगुवाई, हामीले सिक्नुपर्ने कुराहरू, हामी परमेश्वरसँग जोडिने कुराहरूबाट हामी टाढा हुँदछौँ। म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ दिनहुँ परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ? के तपाईँले बिहानको समयमा तपाईँले समय निकालेर परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ? आजको दिनमा परमेश्वरको वचनले मलाई के सिकाउन खोज्दैछ? हुनसक्छ परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ, परमेश्वरको वचनद्वारा तपाईँले सिक्नुपर्ने धेरै कुराहरू हुन्छ। तर हामी परमेश्वरको वचन नखोलेको हुनाले, परमेश्वरको वचन जब हामी अध्ययन गर्दैनौँ, हामी परमेश्वरको नजिक भएको महसुस गर्दैनौँ। परमेश्वरले हामीलाई के सिकाउन चाहनुहुन्छ, परमेश्वर हामीसँग के बोल्न चाहनुहुन्छ, त्यो कुरा हामी थाहा पाउन सक्दैनौँ। हेर्नुहोस्, परमेश्वरको वचन शक्तिशाली छ, त्यो क्रियाशील छ। कतिपटक हामी चाहन्छौँ कि परमेश्वर हामीसँग बोल्नुहोस्, हामीसँग बातचित गर्नुहोस्, मलाई तपाईँको त्यो अगमबाणीको वचन दिनुहोस्। तर म भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई जे पनि बोल्ने कुरा छ, यो सबै परमेश्वरको वचनमा पहिल्यैदेखि उहाँको आत्माद्वारा लेखिएको छ। यदि तपाईँले त्यो वचन पढ्नुभयो भने परमेश्वरले अवश्य पनि हरेक दिन तपाईँसँग बोल्नुहुनेछ। हरेक दिन हामीले यो वचनद्वारा सिक्न सक्छौँ, हरेक दिन हामी परमेश्वरको नजिकमा जोडिन सक्छौँ। किन हामी परमेश्वरबाट टाढा भएको महसुस गरिरहेका छौँ? हुनसक्छ तपाईँ परमेश्वरको वचनमा नरहेको हुनाले, तपाईँले परमेश्वरको वचन नखोलेको हुनाले, आजदेखि म भन्न चाहन्छु, हरेक दिन बिहान उठ्नुहुन्छ, समय निकाल्नुहोस्, परमेश्वरको वचनलाई खोल्नुहोस्, पढ्न थाल्नुहोस् र हेर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुनेछ, तपाईँ परमेश्वरसँग फेरि जोडिएको महसुस गर्नुहुनेछ। दोस्रो कारण किन हामी परमेश्वरबाट टाढा भएको महसुस गर्छौँ, प्रार्थना नगर्ने बानी। प्रिय विश्वासीहरू, मैले तपाईँलाई धेरै पटक भनेको छु कि प्रार्थना एकदमै शक्तिशाली हुन्छ। प्रार्थना भनेको के हो? तपाईँले आफ्नो हृदयमा भएको कुरा परमेश्वरको अगाडि राख्नु र परमेश्वरले तपाईँलाई उहाँको शान्ति, उहाँको आनन्द र आफ्नो हृदयमा भएको कुरा तपाईँलाई दिनुहुन्छ। जब हामी प्रार्थना गर्दैनौँ, तब हामी हाम्रो बोझ परमेश्वर कहाँ लग्न सक्दैनौँ। हेर्नुहोस्, दिन प्रतिदिन हामीमा बोझहरू हुन्छ, हाम्रो जीवनको बोझ, हाम्रो परिस्थितिको बोझ, हाम्रो जीवन जिउने हरेक दिनमा बोझै बोझले लादिएका हुन्छौँ। जब हामी प्रार्थना गर्छौँ, त्यो बोझ येशूको नजिकमा लगेर हामी राख्न सक्छौँ र त्यसपछि उहाँले हामीलाई आफ्नो शान्ति, आफ्नो आनन्द दिनुहुन्छ। तर जब हामी प्रार्थना गर्दैनौँ, त्यो बोझले हामी लादिन्छौँ, त्यो बोझले हामीलाई दबाउँछ, त्यो बोझले हामीलाई तल पार्दछ र हामी परमेश्वरबाट धेरै टाढा भएको महसुस गर्दछौँ। प्रिय विश्वासीहरू, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ दिनहुँ बिहान उठेर, के तपाईँ आफ्नो घरमा,
एक्लो समयमा के तपाईँ परमेश्वरसँग एकान्तमा समय बिताउनु भएको छ? के तपाईँ प्रार्थनामा समय बिताउनु भएको छ? यदि समय बिताउनु भएको छैन भने याद राख्नुहोस् कि तपाईँ परमेश्वरबाट टाढा भएको महसुस गर्नुहुनेछ। परमेश्वरसँग बातचित गर्नुहोस्, परमेश्वरसँग हरेक दिन जोडिनुहोस्। कहिले पनि शैतानलाई मौका नदिनुहोस्। कतिपटक शैतान आउँछ र त्यसले भन्छ तेरो प्रार्थना परमेश्वरले सुन्नु हुँदैन, के फाइदा छ प्रार्थना गरेर? यस्तो किसिमको झुटो कुराहरू आफ्नो दिमागमा आउन नदिनुहोस्। हुनसक्छ प्रार्थनाको उत्तर आउनमा ढिलाइ भइरहेको छ, तर यसको मतलब यो होइन कि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्न। परमेश्वरसँग हामी प्रार्थनाद्वारा जोडिन सक्छौँ, आफ्नो हृदयको कुरा राख्न सक्छौँ। जब हामी परमेश्वरसँग बातचित गर्दैनौँ, एक दिन, दुई दिन, एक हप्ता, दुई हप्ता, यसरी हामी परमेश्वरबाट टाढा भएको महसुस गर्दछौँ। आजदेखि आफ्नो घुँडा टेक्न सुरु गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्न सुरु गर्नुहोस्। यदि प्रार्थना गर्नु भएन भने याद राख्नुहोस्, परमेश्वरसँगको सम्बन्ध टाढा भएको महसुस गर्नुहुनेछ। तपाईँसँग मौका छ, परमेश्वरको वचन खोल्नुहोस्, परमेश्वरसँग घुँडा टेक्नुहोस् र प्रार्थना गर्न सुरु गर्नुहोस्। तिन नम्बरमा किन हामी परमेश्वरबाट टाढा भएको महसुस गर्छौँ? तिन नम्बरमा एकदमै महत्त्वपूर्ण छ, त्यो कुरा हो सङ्गतिमा नजाने बानीले गर्दाखेरि। यदि हामी हिब्रू 10:25 पढ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। परमेश्वरका जनहरू याद गर्नुहोस्, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू एकसाथ भेला हुन नछोड र एक अर्कालाई प्रोत्साहन दिन नछोड भनेको छ। सङ्गतिमा जानाले हामी एक अर्कासँग जोडिन सक्छौँ, एकले अर्कालाई हामी प्रोत्साहन दिन सक्छौँ। जब एकजना निराश हुन्छ, अर्को विश्वासीले उसलाई प्रोत्साहन दिन्छ, उसलाई बल दिन्छ। याद गर्नुहोस्, सङ्गतिमा जब हामी जान्छौँ, परमेश्वरको आराधना त गर्छौँ, तर हामी एक अर्कामा हामी एक अर्कालाई सहायता गर्दछौँ। जब एउटा कमजोर हुन्छ, अर्कोले बलियो बनाउँछ। किन आवश्यक छ हामीले एक अर्कालाई प्रोत्साहन दिन? किनभने दिन खराब छ र हाम्रो शत्रु छ। त्यो शत्रुले जहिले पनि हाम्रो पछाडि पढिरहेको हुन्छ, हामीलाई परमेश्वरबाट टाढा बनाउन चाहन्छ। हाम्रो जीवनमा दुःख कष्ट हामीलाई परमेश्वरबाट टाढा भएर उसले चाहिँ खत्तम बनाउन चाहन्छ। जब हामी सङ्गति जान्छौँ, एक अर्कालाई हामी बलियो बनाउन सक्छौँ, एक अर्कामा जोडिन सक्छौँ र शत्रुको सबै योजनाबाट हामी बच्न सक्छौँ। याद गर्नुहोस्, कतिजनाको सङ्गतिमा जाने बानी हुँदैन, तर तपाईँ र म सङ्गति जान नछोडौँ। जब हामी सङ्गति जान्छौँ, हामी परमेश्वरको जनहरूसँग जोडिन्छौँ, परमेश्वरसँग जोडिन्छौँ। एक अर्कामा हामीहरू उत्साह दिन सक्छौँ, एक अर्कामा हामी जब कमजोर हुन्छौँ, एउटाले अर्कोलाई बचाउन सक्छ, एउटाले अर्कोलाई उत्साह दिन सक्छ, कमजोर व्यक्तिलाई उसले सहायता गर्न सक्छ। प्रिय विश्वासीहरू, सङ्गति महत्त्वपूर्ण छ। आज मैले तपाईँको बिचमा प्र्याक्टिकल कुराहरू राखिरहेको छु, जुन कुराले गर्दाखेरि हामी परमेश्वरबाट टाढा भएको महसुस गर्छौँ, परमेश्वरबाट टाढा रहन्छौँ। परमेश्वरको वचन अध्ययन नगर्नु, प्रार्थना नगर्नु, यसै गरेर तिन नम्बरमा सङ्गति नजानु। आजदेखि सङ्गतिमा जाने बानी गर्नुहोस्। याद गर्नुहोस् कि हामी परमेश्वरको आराधना त गर्छौँ, तर एक अर्कामा हामी जोडिन्छौँ, एकले अर्कालाई हामी उत्साह दिन्छौँ, प्रोत्साहन दिन्छौँ। यसरी हामीहरू शैतानको युक्तिबाट, शैतानको ठगिने कुराहरूबाट हामी बच्दछौँ। चार नम्बरमा र एकदमै महत्त्वपूर्ण, किन हामी परमेश्वरबाट टाढा भएको महसुस गर्छौँ? प्रिय विश्वासहरू, याद गर्नुहोस्, जब हामी आराधना गर्दैनौँ, जब हामी प्रशंसा गर्दैनौँ, हामी परमेश्वरबाट टाढा हुँदछौँ। याद गर्नुहोस्, आराधना गर्नु, प्रशंसा गर्नु, परमेश्वरको नाउँलाई उचाल्नु भनेको त्यो चाहिँ हतियार हो, त्यो चाहिँ शैतानसँग युद्ध गर्ने हतियार हो। जब हामी आराधना गर्छौँ, परमेश्वरको नजिकमा हामी जान सक्छौँ। कतिजनाले आराधना भनेको केवल मण्डलीमा गएर मात्रै गर्ने, आधा घन्टाको आराधना गर्ने, गीत गाउने, नाच्ने कुरा सोच्नुहुन्छ, तर म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ घरमा हुनुहुन्छ, जब तपाईँ आफ्नो परिवारको साथमा हुनुहुन्छ, अथवा जब तपाईँ एक्लै हुनुहुन्छ, कोठा बन्द गर्नुहोस्, आराधनाको गीतहरू गाउन सुरु गर्नुहोस्, नाच्न सुरु गर्नुहोस्, भातहरू उचाल्नुहोस्, परमेश्वरको अगाडि आउनुहोस्। तपाईँलाई कुनै पनि कुराले नरोकेको होस्। याद गर्नुहोस्, आराधना गर्नु भनेको तपाईँ परमेश्वरको नजिकमा जानु हो।
त्यो चाहिँ हामी बलियो हुनु हो। आराधना भनेको हतियार हो। हामी शैतानसँग युद्ध गर्न सक्छौँ। जुन व्यक्तिले आराधना गर्छ त्यो व्यक्तिसँग शैतान हारिरहेको हुन्छ। कहिले पनि आराधना भनेको केवल मण्डलीमा गएर मात्रै गर्ने कुरा हो भनेर विचार नगर्नुहोस्। तर आराधना तपाईँ एक्लै हुँदाखेरि अथवा तपाईँ आफ्नो परिवारमा घरमा हुँदाखेरि गर्ने कुरा हो जसले तपाईँलाई बलियो बनाउनेछ। प्रिय विश्वासीहरू, आज तपाईँको बिचमा मैले केही प्र्याक्टिकल कुराहरू राखेको छु जसले गर्दा हामी परमेश्वरको नजिकमा हुन सक्छौँ, जसले गर्दाखेरि हामी परमेश्वरमा बलियो हुन सक्छौँ। म आशा गर्दछु कि यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि तपाईँ आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा जानुहोस् र लेख्नुहोस् परमेश्वरको नजिकमा जानेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस् यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ। Jump, go, no, no.
आउनु शिविरमा हामी प्रार्थना गर्नेछौँ, परमप्रभु परमेश्वरसँग हामी पुकार्नेछौँ र उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुनेछ। परमप्रभु परमेश्वर तपाईँ भला, अति दयालु, अति कृपालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। ख्रिस्ट येशु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र परमप्रभु येशु ख्रिस्ट तपाईँको भलाइ, अनुग्रह र अभिषेकको लागि धन्यवाद। आज हामीसँग प्रार्थनामा जो पनि जोडिनु भएको छ, आदि र बेरीको सामना गर्दै हुनुहुन्छ, ख्रिस्ट येशु तपाईँले त्यो आदिलाई शान्त पार्नुहुनेछ भन्ने दृढ विश्वास उहाँहरूलाई तपाईँले दिनुहोस् पिता। प्रार्थना गर्छौँ जो पनि रोगबाट, चिन्ताबाट, निन्द्रा नलाग्ने समस्याबाट, डिप्रेसन र एङ्जाइटीका आदि बेरीबाट, आर्थिक समस्याबाट, व्यापार नचल्ने जागिरका समस्याहरूबाट, सम्बन्धमा आदि बेरी आएको समस्याबाट जाँदै हुनुहुन्छ भने येशु ख्रिस्टको नाउँमा आज त्यो आधीबेरीलाई शान्त हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँ ख्रिस्ट येशूको चङ्गाई र छुटकाराको घोषणा गर्दछौँ। परमप्रभु जसको कोख बाँझो छ, आज परमप्रभु परमेश्वर तपाईँ ख्रिस्ट येशूको चङ्गाई र छुटकाराको हात त्यो कोखमा पठाउँदछौँ। जसले पनि बालबच्चाको निम्ति प्रार्थना गर्नुभएको छ, येशु तपाईँले छुनुहोस् र प्रार्थना गर्छौँ हरेक गर्भवती महिलाहरूको लागि, जसको पनि गर्भमा शिशु छ, बालक छ, परमप्रभु परमेश्वर तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस् पिता। त्यो शिशुको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हुर्कदै गर्दा तपाईँले सहायता गर्नुहोस् र हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई, तपाईँको अभिषेक र स्वस्थता प्रदान गर्नुहोस्। गर्भवती महिलाको जीवनमा तपाईँको स्वस्थ चङ्गाई र अभिषेक पठाउनुहोस्। नर्मल बच्चा र नर्मल डेलिभरी हुनको लागि सहायता गर्नुहोस्। जसले पनि घर खडेरीको लागि प्रार्थना गर्नुभएको छ, परमप्रभु यो वर्ष उहाँहरूको आर्थिक आमदानी र भण्डारमा तपाईँले छोएर आशिष पठाउनुहोस् पनि म प्रार्थना गर्दछु। परमप्रभु परमेश्वर जो पनि चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, त्यो एङ्जाइटीका समस्याहरूलाई येशु प्रभुको नाउँमा प्रभुमा प्रार्थना गर्दछु। उहाँहरूको जीवनबाट यो कुरा जानेछ। आज परमप्रभु ख्रिस्ट येशु तपाईँ हुनुहोस् पनि प्रार्थना गर्दछु। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। जागिरको लागि प्रार्थना गर्ने मानिसहरूको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा त्यो जागिर जुट्नको लागि तपाईँले सहायता गर्नुहोस्। नयाँ जागिरमा हुनुहुन्छ, तपाईँले अनुग्रह गर्नुहोस्। पुरानो जागिरबाट आत्तिनु भएको छ, ठिक असल काम भएको छैन भने परमप्रभु तपाईँको अनुग्रह र अभिषेक त्यहाँ पठाउनुहोस्। यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनमा तपाईँको सुरक्षा र अनुग्रह पठाउनुहोस् पनि म प्रार्थना गर्छु। आज प्रार्थना गर्छौँ मन्जु तमाङको लागि, जुबिन तमाङको लागि, मेघा सुनार अनि ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, अभिषेक र चङ्गाई पठाउनुहोस्। हेम कुमार गुरुङ, उत्तम खिमिरे, बेलबहादुर थापा अनि कृष्ण थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। केडी लेप्चा, शान्ता मगर, राजीव गुरुङ अनि सीमा गुरुङको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक र छुटकारा माग्दछु। सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्र गुरुङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। टिभी गुरुङको लागि प्रार्थना गर्छु। केबी गुरुङको लागि प्रार्थना गर्छु। केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छु। ख्रिस्ट येशु तपाईँको छुवाई, अनुग्रह त्यो समीक्षाको जीवनमा पठाउनुहोस्। हरेक तन्तुहरूमा, हरेक नसाहरूमा परमप्रभु तपाईँको छुवाई लगाएर अनुग्रह र चङ्गाई माग्दछौँ। प्रार्थना गर्छु लाल बहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा अनि कृपा देउलाको लागि, प्रतिमा र कृपाको लागि प्रार्थना गर्छौँ। एङ्जाइटी को डरको समस्या अनि सबै कुरा येशु ख्रिस्टको नाउँमा गएको घोषणा गर्छौँ। रेणुका विश्वकर्मा, लालबहादुर नेपालीको पुरै परिवारमा तपाईँको छुवाई, अनुग्रह पठाउँदछौँ। शान्त वीर राई, इन्दु तमाङ, आशी परियार अनि सुमिना लिम्बूको लागि प्रार्थना गर्छु। शान्त वीरको जीवनमा भएको डिप्रेसनको समस्या, परमप्रभु इन्दु तमाङको जीवनमा भएको डिप्रेसनको समस्या परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस् र हरेकको परिवारमा आशा
आशिष दिनुहोस्। निम्कित लेप्चा, एड्रिन लेप्चा, बिना ठकुरीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। बिना ठकुरीको छोरीको निम्ति प्रार्थना गर्छौँ। जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस् र हरेकको परिवारमा तपाईँको आशिष दिनुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। लक्ष्मी छेत्री, अमृता विसुङ्के, लाल प्रधान अनि सुबा तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। विक्कीको लागि प्रार्थना गर्छु। उहाँको किडनीमा भएको समस्या, जे पनि कारणले त्यो समस्या छ, परमप्रभु ख्रीष्ट येशूको नाउँमा त्यसमा चङ्गाईको घोषणा गर्दछु। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु सरिता देवान, सरस्वती चौधरीको लागि। सरस्वती चौधरीको घाँटीमा भएको समस्या तपाईँले लिनुहोस् र छुटकारा दिनुहोस्। तिलक राणा, मन्जु तामाङ, बुद्धिराम चौधरी, रिता केसीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको सबै एङ्जाइटीका समस्याहरूलाई परमप्रभु तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस् र परमप्रभु उहाँको परिवारमा तपाईँले छुनुहोस्। साबित्रा खड्का, इन्दु तामाङ, हरिमाया सुनार अनि उषा थापाको लागि प्रार्थना गर्छौँ। हो परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्। साबित्रा खड्का को ढाडमा भएको समस्या, रिता केसीको एङ्जाइटीको समस्या, इन्दु तामाङको जीवनमा जे पनि समस्या छ तपाईँले छुनुहोस् र हरिमाया सुनारको स्वास्थ्यमा र उषा थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जुन पनि काम बनेको छैन परमप्रभु, त्यो काम बन्नलाई तपाईँले सहायता गर्नुहोस् परमप्रभु। प्रार्थना गर्छु यतिखेर राजन पुन अङ्कलको लागि, ज्योति बस्याल, इशान रुचाल, जोए खुसी बस्यालको लागि र परमप्रभु सृष्टि परियारको लागि। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। सुभाष परियारको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा अनुग्रह पठाउनुहोस् र परमप्रभु परमेश्वर प्रार्थना गर्छौँ। पदम बिकेको त्यो फोक्सोमा भएको समस्यालाई तपाईँले छोएर निको पार्नुभएको लागि धन्यवाद छ। आज परमप्रभु स्वर्गको ढोका खोलेर हामीले गरेको हरेक प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन।